नमस्कार, म कृष्ण प्रसाद पौडेल को आज को शुभ साहित्य शुभ मुहूर्त का साथ राशिफल में यहाँ स्वागत छ। आज मिति 2078 साल असोज 31 गति आइतबार, तदनुसार अक्टूबर 17 तारीख सन 2021 नेपाल सम्बत 1141 कौलात्व सूर्य दक्षिणायन शरद ऋतु राक्षस नाम संवत्सर आश्विन शुक्ल पक्ष को आज द्वादशी तिथि बेलुका 6:38 समय द्वादशी तिथि रहने शतभिषा नक्षत्र वृद्धि योग वकरण आनंद आदि योग में आज राक्षस योग पड़े। सूर्योदय समय बिहान 6:05 रहने सूर्यास्त साझ 5:31 में होने। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको कुम्भ राशि होने। चंद्रमा को वास पश्चिम दिशा में, चंद्रमा को स्वरूप रहने गई कालो। आज त्रिपुष्कर योग पर्न गएको छ। राजाको लागि आज द्वादशी तिथि दान पुण्यको लागि अति उत्तम दिन रहेको छ। आज तुलसी पत्र भने टिप्न नहुने दिन आज रहेको छ। वर्तमान समयमा पञ्चक परिरहेको छ। कसैको देहावसान भयो भने यो समयमा पञ्चक विधि गर्नुपर्ने समय चलिरहेको छ भने दक्षिण दिशाको टाढाको साइत भनी यो समयमा पञ्चकमा यात्रा नगर्दा उत्तम हुने। घरमा काठ ल्याउनको लागि, काठहरू भित्र्याउनको लागि, घर छाउनको लागि पनि यो पञ्चकमा निषेध गरिएको छ। अन्य कार्य गर्नको लागि पनि कुनै त्यस्तो अशुभ मानिँदैन। आज दान पुण्यको लागि अति नै उत्तम शुभ दिन रहेको छ। आज कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने आज तामुल खाएर काम गर्नु राम्रो हुनेछ। कपाल काट्नु, नयाँ कपडा लगाउनु र आजको दिनमा विशेष गरेर शरीरमा तेल लगाउनु अशुभ मानिन्छ। भगवान्लाई नैवेद्यक रूपमा खिर चढाउनु अथवा अनार चढाउनाले भगवानको कृपा वर्षिनी शुभ दिन रहेको छ। त्यस्तै आज भगवान सूर्यनारायणलाई स्मरण गर्नुहोस्। ओम गृणी सूर्याय नमः। आज भगवान नारायण हरि भगवानलाई स्मरण गर्नु। ओम नमो भगवते वासुदेवाय। भगवान विष्णु नारायणको स्मरण गरेर कार्य गर्नाले आजको दिन अति शुभ फल प्राप्ति हुने दिन रहन गएको छ। राजा गाडी वाहनहरू किनबेचको लागि पनि आजको दिनलाई उत्तम मानिएको छ। तर मेष राशिलाई भने गाडी वाहन किन्नुको लागि उपयुक्त दिन होइन, अन्यको लागि भने आजको दिन उत्तम दिन रहन गएको छ। प्रस्तुत छ विशेष जानकारी। घर बनाउनको लागि कार्तिक 3 गते र 29 गतेलाई उत्तम शुभ साइत रहन गएको छ। भोलि 1 गते सोमबारको दिनमा सोम प्रदोष व्रत कार्तिक संक्रान्ति रहन गएको छ। 2 गते मङ्गलबारको दिन कोजाग्रत व्रत रहन गएको छ। त्यस्तै 3 गते बुधबार पूर्णिमा व्रत रहेको छ। कार्तिक स्नान आकाश दीपदान आरम्भ हुनेछ 3 गते बुधबारको दिन। प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि हवन गर्दाखेरि आगो बलेको आगोमा गरिएन, धुवामा हवन गरियो भने अर्को जन्ममा अन्ध हुनुपर्छ भन्ने शास्त्रमा उल्लेख गरिएको छ। बलेको आगोमा मात्रै हवन गर्नुपर्दछ। प्रस्तुत छ मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि, समय अति उत्तम दिन हो। आज तपाईँको दिन राम्रो देखिन्छ। हाँस विलास र मनोरञ्जनमा सरी भइएला। धार्मिक सामाजिक कार्यमा रुचि जाग्ला। आज तपाईँको लागि भाग्य अनुकूल चलेको हुनाले तपाईँको काम गर्ने जोस जाँगर हिम्मत बढेर आउने शुभ दिन रहेको छ। वृष राशि, समय तपाईँको पनि अनुकूल चलिरहेको छ। तपाईँका आफन्तले सहयोग गर्नेछन् र आफन्तको हौसलाले तपाईँका कामहरू सफल हुँदै जानेछन्, मन प्रफुल्ल हुनेछ। आज शत्रु तपाईँको वशमा पर्नेछन्। भाग्य तपाईँको अनुकूल चलिरहेको छ। सोचेभन्दा राम्रो तरक्की हुने शुभ दिन रहेको छ। मिथुन राशि, समय मध्यम रूपमा गुज्रिएको छ। कुनै काममा राम्रो प्रगति उन्नतिका बाटाहरू खुल्दै जानेछन् भने कतै कतै कुनै कुनै काम भने अलिकति भने यस्तो चित्त नबुझ्ला र पनि लगनशील भएर काम गर्नुहोस्, तपाईँको दिन सार्थक बन्नेछ। कर्कट राशि, समय आजको दिन तपाईँको लागि दैनिक काम कारोबारमा कता कता अलिकति बिझाउला, अलिकति अप्ठ्यारो पर्न सक्ने सङ्केत देखिन्छ। तपाईँले आशा गरेका कामबाट केही काममा बाधा अडचन पर्न सक्ने दिन हो। विवादबाट टाढै रहनुहोला, मन चञ्चल हुन सक्छ। खानपानमा लेनदेनमा विचार पुर्याउनुहोस्। आजको दिनलाई राम्रो बनाउन रातो फुल भगवान्लाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ। सिंह राशि, समय अति उत्तम दिन चलिरहेको छ। तपाईँको लागि आजको दिन घर परिवारमा खुसियाली नै खुसियाली भरिपूर्ण रहला, मन प्रसन्न रहला, मनोरञ्जनमा मन जाला। आजको दिन यहाँको लागि केही न केही राम्रो तरक्की हुने शुभ दिन देखिएको छ।
कन्या राशि समय यहाँ को लागि पनि अनुकूल चलिरहेको छ। समयले साथ दिएको छ। तपाईका कामहरू बन्दै बन्दै जानेछन्। शरीर फुर्तिलो चंगा र उत्साहित हुने सोचेका आँटेका काम पूरा हुँदै जानेछन्। तुला राशि समय मध्यम रूपमा गुज्रिएको छ। आज तपाईलाई कतिपय काममा राम्रो प्रगति होला। कतै कतै अलिकति ढिला सुस्ती होला तर पनि केही विलम्ब भए पनि तपाईले सोचेका कामहरू पूरा हुँदै जानेछन्। वृश्चिक राशि समय तपाईको लागि भने अलिकति भने जस्तो देखिएको छैन। ध्यान दिएर काम गर्नुहोला। लगनशील भएर विचार पुऱ्याएर गरिएका कामहरू मात्रै सफल हुने आजको ग्रह गोचरले देखाएको छ। धनु राशि समय यहाँको लागि आजको दिन भने यस्तो मङ्गलमय दिन देखिएको छ। दैनिक काम कारोबारबाट आँटेका कामहरू पुरा हुँदै जानेछन्। आँटे ताकेका काम पुरा हुँदै जाने, भाग्यले साथ दिने आजको दिन यहाँको लागि भने यस्तो मङ्गलमय शुभ रहने ग्रह स्थिति देखिएको छ। मकर राशि समय तपाईँको लागि पनि भने यस्तै दिन हो। आज मनोरञ्जन पूर्ण दिन रहला। आर्थिक कारोबार होस् अथवा तपाईँले आँटेका कामहरू, पद प्रतिष्ठा, समाजमा इज्जत र आफ्नो घर परिवारमा सुख शान्ति छाउने र भने यस्तो शुभ दिन यहाँको व्यतीत हुनेछ। कुम्भ राशि समय मध्यम रूपमा गुज्रिएको छ। तपाईँको लागि आज कतै लाभ होला, कतै अलिकति भने जस्तो नहोला। कतै कतै तपाईँलाई अलिकति कसैलाई केही समस्या हुन सक्छ। सावधानी भएर काम गर्नुहोस्। लगनशील भएर विचार पुऱ्याएर गरिएका काम भने केही मात्रामा बन्ने छन्। मीन राशि समयले आजको दिन तपाईँको लागि त्यति साथ दिने जस्तो देखिन्न। सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोस्। खानपानमा ध्यान दिनुहोस् र झैझमेलाबाट टाढै रहनु यहाँको लागि राम्रो हुनेछ। आजको दिन यहाँले अलिकति कुनै पनि काम गर्दा आफन्तसँग, आफूभन्दा अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर गरेका कामहरू सफल हुने यहाँको ग्रह गोचर देखिएको छ। हवस् त, आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि कार्तिक 1 गते सोमबारको दिन सोम प्रदोष व्रत र कार्तिक सङ्क्रान्ति रहन गएको छ। हवस् त, यहाँहरू सबैलाई भगवान परमात्माको दिव्य कृपा अनुग्रह बर्सिरहोस् भन्दै म बिदा हुन्छु। यहाँहरू सबैको दिन मङ्गलमय होस्। ओम लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीर भावले र दुःखले कहिल्यै नपाउँछुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।